माननीय सदस्य श्री धनराज गुरुङ, समय 10 मिनट। सम्माननीय सभामुख महोदय, यहाँ संसदमा उभिएर बोल्दै गर्दा सबभन्दा पहिले म आफूलाई निर्वाचित गरेर यहाँसम्म पुर्याउनु हुने नागरिकहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, साथै शहीदहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज हामी यहाँ उभिँदै गर्दाखेरि मुलुक भयानक आर्थिक सङ्कटतर्फ उन्मुख छ। हामी यहाँ धेरै कुराहरू गरिरहेका छौँ, ठुल्ठुला सपनाहरू बाँडिरहेका हुन्छौँ। ठुला सपनाहरू बाँड्दा बाँड्दै गर्दाखेरि पनि हाम्रै आँखा अगाडि व्यवसायीहरू धरापमा परेको पनि देखिरहेका छौँ। आत्महत्या गरेको त धेरैले गरिसकेका छन्, त्यसको कुनै यहाँ मूल्य आइपुगेको छैन, तर आत्मदाह जब हाम्रै आँखा अगाडि गरेको घटना देख्छौँ तब अलिकति त्रसित हुन्छौँ। सभामुख महोदय, यसले पनि छुन्न कि क्या हो, सायद त्यस्तै लाग्छ। दिन दहाडै आत्मदाह गर्छ नागरिकले, आर्थिक सङ्कटका कारणले गर्दाखेरि व्यवसायीहरूमा को को होला मच्चिरहेको छ, तैपनि मन्त्रीहरू, सरकारमा बस्ने मन्त्रीहरू पुरानो गाडी भयो हजुर, नयाँ गाडी पाउँ भनेर निवेदन गरिरहेको सुन्छु। हामी यस्तो विडम्बना भोगिरहेका छौँ। सभामुख महोदय, यहाँ सपना बाँडेर मात्रै हुँदैन, यहाँ गफ गरेर मात्रै हुँदैन। सभामुख महोदय, हामी धेरै धेरै ठुल्ठुला गफहरू मात्रै सुन्छौँ। संसद संसद नै हो, जनताको सार्वभौम, जनता नेपाली जनताको सर्वोच्च संस्था संसद हो, यसको गरिमा छ। तर यही गरिमामय संसदमा हामी घोषपेच मात्रै सुन्छौँ, दाउपेचका कुरा मात्रै सुन्छौँ, एकले अर्कोलाई होच्याउने कुरा मात्रै सुन्छौँ, आफूभित्रै सत्ताभित्रै पनि कहिलेकाहीँ दोहोरी खेलेको पनि हामी यहीँ सुन्छौँ। सभामुख महोदय, गफले देश बन्दैन, गफै गफले मात्रै देश बन्दैन। त्यसैले एउटा अङ्ग्रेजीमा भनाइ छ सभामुख महोदय, डोन्ट टक जस्ट एक्ट, डोन्ट से जस्ट सो, डोन्ट प्रमिस जस्ट प्रुभ। अङ्ग्रेजीको यो भनाइलाई हेर्दाखेरि मात्रै काम गर गफ नगर भन्छ, काम गरिराख्नु गफ नगर्नु, काम गरेर देखाऊ, तर यो गर्छु त्यो गर्छु भनिरहनु पर्दैन, अनि प्रमाणित गरेर देखाऊ तर वाचा गर्नु पर्दैन। तर हामी नेपालीहरू ठिक उल्टा छौँ, हामी नेताहरू ठिक उल्टा भयौँ। सभामुख महोदय, गफ मात्रै गरिरहन्छौँ, काम गर्दैनौँ, अनि यो गर्छु त्यो गर्छु सारा गर्छौँ भन्छौँ, भ्यायो भने आकाशको तारा पनि यहीँ खसाल दिन्छौँ भन्छौँ, तर हामी केही पनि गरेर देखाउन सक्दैनौँ। अनि धेरै वाचाहरू गर्छौँ तर यसलाई प्रमाणित गरेर देखाउन सक्दैनौँ। ठिक उल्टो दिशातर्फ हामी नेताहरू भएकै कारणले गर्दाखेरि देश यो उभोगतिमा उन्मुख छ। सभामुख महोदय, त्यसैले पनि देश बनाउनको लागि कर्मशील नेताको आवश्यकता पर्दछ, इमान्दार नेताको आवश्यकता पर्दछ, दृष्टिकोण सहितको नेताको आवश्यकता पर्दछ। यही इमान्दार नेताको अभावका कारणले गर्दाखेरि, यही दृष्टिकोण सहितको नेताको अभावका कारणले गर्दाखेरि, यही कर्मशील नेताको अभावका कारणले गर्दाखेरि जनताले दुःख पाइरहेका छन्। 30-32 वर्ष भइसक्यो सभामुख महोदय, अब कति भन्ने हो, कहाँ गएर भन्ने हो, यहाँ नभने। सभामुख महोदय, हामी हाम्रै आँखा अगाडि छ, सायद 45-50 वर्ष अगाडिसम्म मलेसिया पनि नेपाल जस्तै जस्तै गरिब थियो, उस्तै उस्तै थियो, 45-50 वर्ष मात्रै अगाडिको कुरा हो। तर एउटै नेता, जो कर्मशील नेता, जो दृष्टिकोण सहितको नेता, जो इमान्दार नेता, जनताप्रतिको इमान्दारिता, देशप्रतिको इमान्दार नेता, जहाँ त्यहाँ महाथिर मोहम्मदले नेतृत्व गरेर अगाडि बढे, तब मलेसिया कहाँ पुग्यो, हामी कहाँ छौँ, हामी जहाँ कहाँ तहीँ छौँ, उल्टै मलेसियातर्फ आफ्ना युवाहरू लाइन लगाएर पठाइरहेका छौँ कामदारको रूपमा, कि यही खोजेका हौँ हामीले। सभामुख महोदय, त्यही अर्को दक्षिण कोरिया
तर्फ एकपल्ट फर्केर हेर्ने हो भने 60-65 वर्ष मात्रै भयो। 60-65 वर्षसम्म दक्षिण कोरिया पनि नेपाल जस्तै जस्तै थियो इकोनोमिकल्ली हेर्दाखेरि। तर त्यही दक्षिण एसियामा एउटै नेता जसले पाक जोङ ही जसको उदय भयो, जसले नेतृत्व गर्यो, जसले इमान्दारिता साथ कर्मशीलताका साथ दृष्टिकोण सहित मुलुकको रूपान्तरण गर्न चाह्यो, अहिले दक्षिण कोरिया कहाँ पुग्यो हामी जहाँका तहीँ रहेका छौँ। उल्टै दक्षिण कोरियातर्फ हाम्रा युवाहरूलाई लाइन लगाएर पठाइरहेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सभामुख महोदय। यति मात्र होइन, नजिकैको फेरि अर्को सिङ्गापुरलाई हेरौँ। सिङ्गापुर पनि धेरै भएको छैन सभामुख महोदय, त्यहाँ पनि 65-70 वर्ष मात्रै भयो। त्यहाँ एउटै नेता ली क्वान युका कारणले गर्दाखेरि आज कहाँबाट कहाँ पुग्यो सभामुख महोदय। ली क्वान युलाई त्यहाँ फाउन्डिङ फादर अफ सिङ्गापुर भनेर चिनिन्छ, तर हाम्रो नेतालाई कहिले त्यसरी चिनाउन पाउने हो? मुलुक संसारका अगाडि विडम्बना यहीँनिर छ सभामुख महोदय। त्यसैले हाम्रो आँखा खुल्नै पर्छ, तर कहिले खुल्ने हो? भोलि भन्दा भन्दै भोलि कहिल्यै नआउन सक्छ सभामुख महोदय। मन्त्री प्रधानमन्त्री पदकै लागि हामी पटक पटक छिना झप्टी गरिरहेका थियौँ अहिले पनि। मलाई लागेको थियो सुरुमा सभामुख महोदय यस पाला केही नयाँ माननीय ज्यूहरू पनि आउँदै गरेको देख्दा अलिकता उत्साह जागेको थियो, अलिकता म भित्र पनि ऊर्जा निस्किन थालेको थियो सभामुख महोदय। तर बडो गजब भयो कि वास्तवमा एउटा उखान छ नेपालीमा, जुन जोगी आए पनि कानै चिरेको। हामी त कान चिरेका थियौँ, नयाँहरू पनि कानै चिर आइपुगे कि जस्तो भइरहेछ सभामुख महोदय। त्यसैले हामी अहिले पनि उस्तै गरिरहेका छौँ, हामी अहिले पनि सुध्रिएका छैनौँ, उस्तै भइरहेका छौँ सभामुख महोदय। नेपालीमा अर्को पनि उखान छ, तिमी पनि त उही ड्याङ्का मुला हौ नि। मलाई लागेको थियो होइन, फरक भयो यहाँ यो संसदमा अहिले धेरै फरक भयो, मलाई त्यस्तै लागेको थियो। तर त्यो भ्रम धेरै दिन टिकेन सभामुख महोदय। पुरानो मुलाको ड्याङ र नयाँ मुलाको ड्याङ मिसाएर राखिदिँदाखेरि त उही मुलाको ड्याङ बन्दो रहेछ सभामुख महोदय, अहिले त्यस्तै भइरहेको छ। व्यवस्था बदल्यौँ, पटक पटक व्यवस्था बदल्यौँ सभामुख महोदय, तर देशको अवस्था बदल्न सकेनौँ। देशको अवस्था किन बदलिएन? भ्रष्ट प्रवृत्तिलाई बदल्न सकेनौँ, मूल कारण यही हो। आज हामीले भ्रष्ट प्रवृत्तिलाई बदल्नै सकिरहेका छैनौँ। भ्रष्ट प्रवृत्तिलाई बदल्नका लागि सबभन्दा पहिले सभामुख महोदय हामी नेताहरू आफै बदलिन आवश्यक छ। नेता आफै नबदलिने नेताले देशको मुहार बदल्न सक्दैन। यही नै हाम्रो कमजोरी रहेको छ। आफै नेता बदलिन पहिला आफै नेता बदलिन आवश्यक छ। नेता बदलिनका लागि पहिला सोच बदलिन आवश्यक हुन्छ। सोच बदलियो भने नेता आफै बदलिन सक्छ। नेता आफै बदलियो भने मात्रै देशको मुहार बदल्न सकिन्छ। तर यहीँनिर हाम्रो सदियौँदेखि कमजोरी रहिआएको छ सभामुख महोदय, निवेदन गर्न चाहन्छु। त्यसैले त हाम्रो आँखा अगाडि हामी देखिरहेका छौँ, गरिबभन्दा गरिब नेपालीले, सुदूर गाउँमा बस्ने नेपालीले ज्वरो आउँदाखेरि एक ट्याब्लेट सिटामोल नपाउने अवस्था विद्यमान छ सभामुख महोदय। गरिबभन्दा गरिब नेपालीले उपचार खर्चको अभावमा आज पनि हस्पिटलको गेटबाट फर्किनुपर्ने अवस्था एकातिर छ सभामुख महोदय। अनि गरिबले कतै उपचार खर्च लिनु पर्यो भने पालिकाको सिफारिस ल्याऊ भन्छ सभामुख महोदय। पालिकाको सिफारिस ल्याएर फाइल पुर्याउँदाखेरि पनि त्यो फाइल कहिल्यै निर्णय हुन्न सभामुख महोदय। तर नेताहरू बिरामी हुँदाखेरि, नेताहरूले उपचार खर्च लिनु पर्यो भने पालिकाको सिफारिस चाहिँदैन सभामुख महोदय। पालिकाबाट सिफारिस ल्याऊ भन्दैन सभामुख महोदय। गरिबभन्दा गरिब नेपालीले तिरेको करबाट, जम्मा भएको राज्यको ढुकुटीबाट नेताहरूले लाखौँ करोडौँ रुपियाँ उपचार खर्चको नाममा लिनु भ्रष्ट प्रवृत्ति हो सभामुख महोदय। यही भ्रष्ट प्रवृत्तिका कारणले गर्दाखेरि नेपाली जनताले आज दुःख पाइरहेका छन्। हामी अझै फेरि पनि
नेपालको आर्थिक सङ्कटतर्फ नेपाल अगाडि बढिरहेको छ। भ्रष्टाचारका ठुला ठुला काण्डहरू हामी खोल्छौँ भन्छौँ तर खोल्दैनौँ कहिल्यै पनि। त्यसैले भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको कुरा गर्छौँ, कहिल्यै पनि त्यो शून्य सहनशीलतालाई हामीले पालना गर्दैनौँ। भ्रष्टाचार खालि आर्थिक त आर्थिकसँग जोडिँदैन सभामुख महोदय, नैतिक पतन हुने कार्य पनि भ्रष्टाचार जन्य हुन्छ सभामुख महोदय, हाम्रै आँखा अगाडि छ। नेताले समस्या मात्रै पत्ता लगाउने होइन सभामुख महोदय, समस्या मात्रै देखाउने होइन सभामुख महोदय, नेताले समस्याको समाधान गर्नुपर्दछ सभामुख महोदय। तर हामी यहाँ समस्या मात्रै देखाइरहेका छौँ, समाधान कहिले गर्ने हो? भयानक आर्थिक सङ्कट अहिलेको समस्या हो, यो समस्या साझा समस्या हो। चालु खर्च धान्न सकिरहेको छैन राजस्वले, विदेशी मुद्राको सञ्चित घटिरहेको छ सभामुख महोदय, सबैले भन्न त जानेका छौँ नि, यही हो नि त समस्या। यो समस्यालाई समाधान गर्नुपर्दछ, यो साझा समस्या हो मुलुकको। त्यसैले साझा समाधान खोज्नका लागि हामीले सरकारलाई भन्यौँ, प्रमुख प्रतिपक्षमा बसेर भन्यौँ कि तपाईँ अलि दह्रोसँग खुट्टा टेक्नुहोस् भनेर हामीले विश्वासको मत दिएका थियौँ। यिनै भयानक आर्थिक सङ्कटका विरुद्धमा लड्नका लागि हामीले विश्वासको मत दिएका थियौँ सभामुख महोदय। तर र यस्ता समस्याको जुझ्नका लागि सत्ता पक्ष र प्रतिपक्ष हुन हुन्न सभामुख महोदय, त्यो कारणले पनि त्यो आधारले पनि हामीले विश्वासको मत दिएका थियौँ सभामुख महोदय। तर हामीले विश्वासको मत दिँदै गर्दाखेरि सत्ता पक्षको नेताहरूलाई कसैलाई टाउको दुख्ने, कसैलाई पेट दुख्ने, कसैलाई ज्वरो आएको पनि हामीले देख्यौँ, कस्तो दुर्दशा मुलुकको। त्यसैले सभामुख महोदय, वास्तवमा विश्वासको मत हामीले प्रधानमन्त्रीलाई दिँदै गर्दाखेरि हाम्रो पदप्रतिको आसक्ति होइन, प्रतिपक्षको त्यो हार्दिकता थियो सभामुख महोदय। यो भयानक आर्थिक सङ्कट मोचनका लागि हामीले विश्वासको मत दिएका थियौँ, हार्दिकता हो भन्ने कुरालाई बुझ्नु पर्दछ, कमजोरी होइन हाम्रो, यो पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय। त्यसैले समस्या समाधानका उपायहरू आज खोज्नै पर्दछ। एकै लाइनमा म भन्न चाहन्छु सभामुख महोदय, हामीले भन्यौँ विगतदेखि हरियो वन नेपालको धन कखरमा पनि पढायौँ, किताबमा लेखाउँ पढायौँ, तर आजको मितिमा पनि हेर्ने हो भने अरबौँ रुपियाँको काठ विदेशबाट आयात गरिन्छ, आफ्नो नेपालको काठ कुहाएर फालिन्छ, अनि अहिले आर्थिक सङ्कट भयो लौना भने हामी को को हल्लाउँदैछु टुङ्ग्याउँदैछु सभामुख महोदय। हामीले आफ्नो वनको काठ कुहाएर फाल्ने एकातिर, अर्कोतिर विदेशी काठ आयात गर्ने, यही सङ्कट मोचन गर्यो अहिले। आर्थिक सङ्कट मोचन गर्यो हो भने 100 वर्षभन्दा माथि पुगेका काठहरू सबै निकाल्ने निर्णय गरोस् सरकारले, वनबाट निकाल्ने निर्णय गरोस्, सबै वन फणारी गर्नुपर्छ भने होइन, 100 वर्ष माथिका रुखहरू कटान गरेर ल्याउने हो भने झन्डै 18-20 खर्ब रुपियाँ नेपाललाई आम्दानी हुन्छ अहिले भर्खरै, आजको मिति 3-4 महिनामा हामीले त्यो गर्न सक्यो भने। यो उपाय आज उपाय बताउँदैछु सभामुख महोदय। आज हामी कृषि प्रधान देश भन्छौँ तर किसानले उत्पादन गरेको तरकारी हामीले बाटोमा फाल्छौँ र विदेशबाट ल्याएको हाम्रो भान्सामा त्यही तरकारी पाक्छ, विदेशबाट ल्याएको तरकारी हाम्रो भान्सामा पाक्छ। स्थानीय तहलाई परिचालन गरेर हाम्रो किसानको उत्पादनलाई अधिकतम प्रयोग गर्ने दृष्टिकोण र नीति अहिले तुरुन्तै ल्याउनु आवश्यक छ नेपालको यो आर्थिक सङ्कटलाई टार्नका लागि सभामुख महोदय। अन्तमा जाँदै गर्दाखेरि आफ्नो कुरा बन्द गर्दै गर्दा टुङ्ग्याउँदै गर्दा सभामुख महोदय म निवेदन गर्न चाहन्छु, हो विदेशी मदिरा निषेध छ, ल्याउन पाइँदैन, तर चोर बाटोबाट आउँदैछ, चोर बाटोबाट आउँदै गर्दाखेरि एकातिर राजस्व पनि सोहा, अर्कोतिर विदेशी मदिरा बगरेल ती बजारमा पाइने, राजस्व पनि गयो अर्को एकातिर, अर्कोतिर विदेशी मदिरा अहिले पनि बजारमा, अहिले पनि भोज भत्तेरहरूमा विदेशी मदिराहरूको तानपान खानुहुन्छ सभामुख महोदय, यसरी त देश बन्दैन नि त। अर्कोतिर स्थानीय तहको मदिरालाई पोखाएर हामी टेलिभिजनमा खिचेर हामी प्रचार गरिरहेका हुन्छौँ, त्यही स्थानीय तहको स्थानीय मदिरालाई हामीले गुणस्तरीय युक्त बनाएर त्यसलाई सिलबन्दी बनाएर त्यसलाई करको दायरा भित्र ल्याएर